दर्शकभी नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल जनता समाजवादी पार्टी जसपा अन्तत फुट्ने भएको छ र यसको निम्ति निर्वाचन आयोगले औपचारिक प्रक्रिया अगाडि बढाइसकेको छ अब जसपा फुटेपछि स्वयं जसपाका माग मुद्दा र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुनसक्छ त्यसमा केन्द्रित हुने गरेका छौँ र यसको जसपाका नेता एवं पूर्व मन्त्री अनिल झा हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद कृष्णजी अब तपाईँहरूले निकै दुःख कष्ट गरेर बनाउनु भएको जनता समाजवादी पार्टी जसपा अब फुट्ने निश्चित भयो होइन स्वाभाविक रूपले जब जसपा जसको लागि आवश्यक थियो जसको लागि जसपा बनेको थियो अब उसैले जसपा फुट्नुपर्छ भन्ने प्रतिज्ञा गरेपछि अरू कसैको त केही लाग्दैन यो पार्टी बनेको गत वर्ष वैशाख महिनाको दस गते मध्यरातमा हो त्यो कसको लागि भन्यो भने त्यस बेलामा तत्कालीन समाजवादी पार्टी उपेन्द्र यादव बाबुराम भट्टराईजीहरूको नेतृत्वको समाजवादी पार्टीको सत्रमध्ये एकजना निलम्बित सांसद बाँकी सोह्रजना सांसद सोह्रजनामध्ये एघारजना सांसदले पार्टी फुटाएर अर्कै पार्टी गठन गर्न लागेको खबरहरू सर्वत्र आइसके पछाडि र उहाँहरूले त्यसलाई सम्हाल्न नसके पछाडि मध्यरातमा राजपाका नेताहरूलाई हार गुहार गरेर मेरो पार्टी बचाइदिनु पऱ्यो तपाईँहरू के भन्छ एकीकरण गऱ्यो भने त त्यो चौतिसजनामा चालिस पर्सेन्ट चाहिन्छ अनि त्यो सङ्ख्या बढेर जान्छ र पार्टी फुट्दैन भन्ने प्रकारको जे जे शर्त केही शर्त छैन कागजमा सही गर्ने सादा कागजमा सही गरेर दिन्छु तर हाम्रो पार्टी बचाइदिनु पऱ्यो भनेर माननीय उपेन्द्र यादवजी ले को आग्रहमा जसपा बनेको थियो अब अहिले आएर उपेन्द्रजीलाई त्यो जसपा एकीकृत एक जसपा नचाहिने भयो किनभने उहाँलाई के लागिरहेछ भने अहिले म सुरक्षित छु अनि उहाँ आफू सुरक्षित हुन साथ के भन्छ जसपाको यही रूपमा काम छैन भन्ने कुरा सायद सोच्नुभयो होला र त्यहाँबाट सुरु हुन्छ यो जसपाको व्यवहारिक रूपमा वैशाख दसदेखि यो वैशाख दस एक वर्ष अब जेठ दस असार दस एक वर्ष दुई महिना अनि आज तेइस गते तेह्र दिन होइन एक वर्ष दुई महिना तेह्र दिन तर निर्वाचन आयोगले प्रमाणपत्र दिएको भोलि एक वर्ष पुग्छ अब एक वर्ष पनि पुगेको छैन अब हिजै निर्वाचन आयोगमा गएर हामीले उपेन्द्रजीको प्रस्तावमा अन्त्यमा हाम्रो सहमतिमा जसपा कानुन बमोजिम विभाजन हुने भन्ने कुरा तय भएको छ भनेपछि यो फुटको चाहना उपेन्द्र यादवको हो र यसको दोष पनि यादवलाई नै जान्छ होइन स्वाभाविक रूपले उहाँहरूले के भन्छ आधिकारिकताको लागि निवेदन दिनुभयो उहाँहरू हिजो पनि निर्वाचन आयोगले मेलमिलापको लागि बोलाएको थियो सह सा, सहमतिको लागि बोलाएको थियो सहमतिमा सँगै बस्ने वा सहमतिमा पनि अलग हुन सकिन्छ तर न सहमतिमा सँगै बस्ने न नसहमतिमा अलग हुने उहाँले त्यो दुइटै कुरालाई छोडेर अब नियमानुसार जानुपर्छ भन्ने कुरा गरिसके पछाडि अब आयोगले त्यो त अब कम्प्लिटली आयोगको हातमा गयो र त्यो आयोगले अब त्यहाँ अब नियम कानुन हेरेर अब गर्छ होला अब निर्वाचन आयोगले जे फैसला गरे पनि तपाईँहरूले दुवै पक्षलाई मान्य हुन्छ त्यो कुरा त्यो त पछिको कुरा हो अहिलेको कुरा के भयो भने अब निर्वाचन आयोगको हात कोर्टमा बल गयो हामी हा, जसपालाई बचाउन सकेनौँ एकीकृत रूपमा र त्यसको प्रस्ताव गर्ने मान्छे हुनुहुन्छ उपेन्द्र यादवजी यति कुरा क्लियर छ अब भोलि के हुन्छ भन्ने कुरा त अहिले एकछिनपछि के हुन्छ भन्ने कुरा नै थाहा छ निर्वाचन आयोगसँग तपाईँहरूको समझदारी के हुने त अब ठिक छ नियम कानुनहरू हेर्ला तपाईँहरूको सङ्ख्या पनि हेर्ला त्यो सबै आधारहरू प्रमाणहरू जो पेस गरेका छन् ती चिजहरू पनि हेर्ला जसपा पाउने त एउटा पक्षले हो कि तपाईँहरूले पाउनुहुन्छ कि उपेन्द्र यादवले पाउनुहुन्छ तपाईँहरूले पाएको अवस्थामा त तपाईँहरूले त्यसलाई स्वीकार गरिहाल्नुहुन्छ त्यसमा समस्या भएन यदि तपाईँहरूले नपाएर उपेन्द्र यादवले पायो भने तपाईँहरूले स्वीकार गर गर्ने स्थिति गर के गर हो त्यो निर्वाचन आयोगलाई भन्नुभएको छैन होइन अब त्यसरी त निर्वाचन आयोगलाई अगाडि तपाईँले मलाई दिनु भएन भने म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने गर कुरा हुँदैन यो त निर्वाचन आयोगले मैले मात्रै किन भन्नु पऱ्यो अर्को पनि पक्ष छ त्यसैले हामीले यो कुरा भन् अगाडि नै भनिहाल्नु पर्दैन मूल कुरा के भयो भने हामी निर्वाचन आयोग त एउटा संवैधानिक निकाय हो ऊ चाहिँ नै आफ्नो तरिकाले त्यसमा उसलाई के ठिक लाग्छ गर्छ त्यो फेरि हामीलाई ठिक लाग्ने नलाग्ने कुरा त सम्बन्धित पक्षहरूलाई हाम्रो पक्षलाई वा अर्को पक्षलाई त्यो होला तर त्यतातिर जानुभन्दा पनि यो यसको मूल त राजनीतिक कुरा हो यो राजनीतिक पार्टीको कुरा हो र राजनीतिक पार्टीका के भन्छ जसले जसले मिलेर पार्टीहरू बनायो फेब्रिकेट गर्यो अब ती व्यक्तिहरूले ती नेताहरूले नै पार्टीलाई के भन्छ एकसाथ लिएर जान नचाहे पछाडि स्वाभाविक रूपले पार्टी विभाजन हुन्छ त्यो चाहे कानुनी रूपमा के हुन्छ त्यो आफ्नो ठाउँमा जाने भयो तपाईँहरूको विवाद नटुङ्गिने भयो होइन निर्वाचन आयोगले जे फैसला दिए पनि यो तपाईँले अलिकति सङ्केत गरिहाल्नुभयो अब भोलिको दिनमा हेरौँला भन्ने किसिमको तपाईँहरूको पक्षमा फैसला आएन भने त तपाईँहरू मुद्दा मामिलामा जान सक्नुहुन्छ भन्ने आभास त होइन कुनै पनि कुनै पनि विषयमा अहिले पार्टीले जे कुरा निर्णय गर्यो जे कुरा अहिले सोच्यो त्यो भनेको पार्टी हिजो पार्टी हामीले सोचेर गएका थियौँ जसपा सकेसम्म हाम्रो तर्फबाट लचकता अप्नाएर भए पनि एकीकृत रूपमै लिएर जानुपर्छ भनेर निर्वाचन आयोगमा हामी छिरेका थियौँ तर त्यहाँ गएपछि अर्को पक्षले अर्कैतिर इन्फोर्स गरिसकेपछि जोडबल गरिसकेपछि हामी त हामीले सोचेर गएको काम त भएन त्यसै गरी अब भोलि बाँकी परिस्थितिको बारेमा हामी फेरि सल्लाह गर्नुपर्छ पार्टी भनेको मेरो मात्रै वा फलानुको मात्रै त हुँदैन दुईवटा दुई पार्टी न एउटा रहन सकेन भने दुइटा हुन्छ त्यो व्यक्ति मैले जे चाहन्छु त्यही हुने त त्यो दुइटा भएको मध्येको एउटा पार्टीमा पनि त होइन नि अर्कोले जे भन्छ त्यही हुने पनि होइन त्यसैले भोलि के हुन्छ भन्ने कुरा मैले तपाईँलाई सही कुरा बताउन सक्ने स्थिति त भएन नि त्यसको बारेमा त हामी पार्टीमा सल्लाह तर जोस उपेन्द्र यादवसँग पार्टी एकता गर्नु गल्ती भएछ भन्ने चा। चाहिँ एउटा बुझाइ चाहिँ भयो है अब यस्तो छ तपाईँलाई त्यो कुरा राम्ररी थाहा छ कृष्णजी यो जसपा बन्ने बेलामा वार्ता त परै पहिले पनि चलिरहेकै थियो तर अचानक जसपा रातारात बन्यो किन भन्यो त्यो कुरा मैले अघि बताइसकेँ अब त्यसमा टाइम नखेर पाल्यो हामीलाई पनि थाहा छ अब तर त्यो चिज ठिक होइन यो के भन्छ यो रूपमा यो चल्दैन यो मधेसी समाजको वा यो देशको त्यो चरित्र पनि होइन त्यसैले हामीले यो एकीकरण समाजवादी पार्टी र राजपाको एकीकरण गरेर कुनै नयाँ पार्टी बनाउनु सङ्ख्यात्मक रूपमा सु ठुलो सानो होला गणितले त्यसले गणितलाई त्यसले असर गर्ला प्रभावित गर्ला तर त्यो दीर्घकालीन हुँदैन बरु हाम्रो जे सम्बन्ध छ त्यो पनि खराब हुन्छ भन्ने मान्यता मेरो अनिल झाको थियो र त्यसैले म त्यो राति गएको पनि होइन दुई तिन महिनासम्म सिग्नेचर पनि गरेको होइन करिब करिब बनिसकेको दुई महिना पछाडि मैले सिग्नेचर गरेको त्यो पनि एक प्रकारले सबै एक ठाउँमा आउँदैछन् अनिल झा मात्रै के भन्छ यसको के भन्छ विभी भए यिनी के भन्छ गरिदिएनन् यिनकै म मेरै टाउकोमा अब समाजमा सबै मान्छे यो चिजलाई त्यही रूपमा हेर्नुहुन्न उहाँहरूले सबै चिज इन्फर्म पनि हुँदैन सबै चिज समयमा हामी बताएका पनि हुँदैनौँ बताउन सक्ने स्थिति पनि हुँदैन चित्त नबुझ्दा नबुझ्दै पनि तपाईँ जानुभएको त्यसैले त्यो कुरालाई मैले अन्त्यमा स्वीकारेँ ल ठिकै छ सबैले यसलाई पवित्र उद्देश्य राखेका छन् भने म मात्रै किन यसको बारेमा अन्यथा सोच्ने भइहाल्छ कि भने सिग्नेचर गरिदियो त्यसैले यो त चल्ने चिजै होइन यस प्रकारले त्यहाँका पात्रहरू त्यहाँका के भन्छ प्रवृत्तिहरू त्यहाँका के भन्छ परिस्थितिहरू यी सबैलाई मैले पनि त गएको लामो समयदेखि देखिरहेको छु कमसेकम आफैले राजनीति सुरु गरेको बत्तिस वर्षभन्दा बढी भइसक्यो अब त्यो बेलादेखि देखिरहेका पात्रहरू व्यक्तिहरूको प्रवृत्ति चरित्र त आफूलाई थाहा छँदै थियो अब यो यो के भन्छ एक प्रकारले जुन हाम्रो समय यो पन्ध्र सोह्र महिना वार्ता त बिस पच्चिस महिनादेखि चलेको दुई वर्ष चलेको होला आजको मितिले जोडिदिउँ भने त्यो दुई वर्षको समय हाम्रो अत्यन्तै महत्त्वपूर्ण समय जसमा हामी त्यो विगतको त्यो राज्यपाललाई वा कुनै पनि पार्टीलाई पुष्पित पल्लवित गर्न सक्थ्यौँ त्यसलाई राम्रो बनाउन सक्थ्यौँ जनताका इस्युहरू राख्न सक्थ्यौँ सङ्गठनलाई वैज्ञानिकीकरण गर्न सक्थ्यौँ सङ्गठनलाई अझ जोड्न सक्थ्यौँ ती कामहरू पनि गर्न सकिएन न देशको लागि काम गर्न सकियो न मधेसको लागि काम गर्न सकियो न पार्टीको लागि काम गर्न सकियो यही कहिले जोड्ने र कहिले फोड्नेमै समय व्यतीत भयो एकले अर्कालाई के भन्छ गाली गर्ने अपनत्व त यो जसपा भन्दा राजपामा बढी होला नि किनभने जसपा त तपाईँहरूको चाहनाले बनेको पार्टी होइन अघि तपाईँले व्याख्या गरिसक्नु यादवका लागि जसपा बनाइदिया यो मेरो कुरा हो तर अरू नेताहरूको तपाईँहरूको आफ्नो प्रेम त राजपासँग हो नि राष्ट्रिय जनता पार्टी त्यो तपाईँहरूले बनाउनु भएको छ अध्यक्ष हुनुहुन्थ्यो होइन अब उपेन्द्र यादवलाई एउटा जोगाइदिनको निम्ति एउटा परिबन्धमा उनी परेका थिए त्यस कारण जसपा बन्यो अब यो जसपाको आधिकारिकता हामीलाई नै चाहिन्छ भन्ने नभएर तपाईँले त राजापामा फर्किने एउटा यो अभूतपूर्व अवसर पनि त हो नि होइन राजनीति भनेको समटाइम्स यो के भन्छ सेन्टिमेन्ट मात्रै रहँदैन कहिले सेन्टिमेन्ट मूलत सेन्टिमेन्ट नै यो राजनीति भनेको सिद्धान्त हो नीति हो उद्देश्य हो कार्यक्रम हो तर त्यस पछाडि पनि व्यवस्थापकीय कार्यहरू धेरै हुन्छ अब तपाईँले यो पार्टी नभएमा फ्लानोमा हिँडिदिन्छु भन्ने कुरा गर्न त सकिन्छ म फेरि पुरानो पार्टी बनाइहाल्छु तर के हुन्छ भने त्यो लिगल कुरा पनि हो कानुनी कुरा हो पार्टीसँग जोडिएका व्यक्तिहरू हुन्छन् त्यसका पदाधिकारीहरू हुन्छन् त्यसले के भन्छ अब अहिले मानौँ न सांसद छ प्रदेश सभा सदस्य छ जोडिएका मेयर छ वडा अध्यक्ष छ त्यसमा लिगल एस्पेक्ट्सहरू हुन्छ त्यो पार्टी यतातिर जान पायो जान जान चाह्यो भने त्यसको भोलि कानुनी स्थिति के होला विभिन्न त्यसको कानुनी अब्लिगेसनहरू बाध्यात्मक परिस्थितिहरू हुन्छ ती बाध्यात्मक परिस्थितिहरूमा पार्टीहरूले वा के भन्छ व्यक्तिहरूले व्यक्तिका समूहले पार्टीका सदस्यहरूले त्यसका पदाधिकारीहरूलाई कतिपय अप्ठ्याराहरू हुन्छन् मुख्य भिन्नता तपाईँहरूको विवाद भनेको ओली सरकारलाई हेर्ने दृष्टिकोणमै पऱ्यो है मलाई त्यो लाग्दैन ओली सरकारलाई हेर्ने हेर्ने दृष्टिकोणको बारेमा मैले तपाईँलाई बताइरहनु पर्छ

कति बेला स्टेप चाले भन्ने कुरा हो नि संसद विघटन के भन्छ र संसद बिना विघटनको ओलीमा के, के अन्तर भयो केपी केपिओलीले गरेका कामबाट उनको मूल्याङ्कन गर्ने हो नि अनि केपी ओली त्यो बेला के काम गर्नुभएको थियो जुन बेला उपेन्द्रजी सरकारमा जानु हो ठिक छ त्यो बेलामा उहाँका दुई बुधे मागहरू त्यो भन्दा पहिले के गर्नुभएको थियो उहाँ पहिले पनि प्रधानमन्त्री भइसकेको हो उहाँ के भन्छ बासठी त्रिसठीको आन्दोलन पछाडिको जुन अब दोस्रो सभा भयो नि त्यो दोस्रो संविधान सभा देखिको केपी ओली मानौ न छोडिदिउँ त्योभन्दा पहिलेको केपी दोस्रो संविधान केपी ओली संविधान निर्माणको बेलाको केपी ओली ती र अस्ति तिन वर्ष पहिले उहाँले यो सङ्घीय संसदको गठन भइसकेपछि बनेको प्रधानमन्त्री भएको केपी केपिओलीमा के अन्तर थियो त्यो दिन दुई तिहाईको प्रधानमन्त्री बन्नुभयो नि ओली दुई तिहाई दिन नहेर्नुहोस् न जुन माग र मुद्दाका लागि उपेन्द्र यादवलाई मान्छेले चिने अनिल झालाई चिने अरूलाई चिने त्यो माघ मुद्दाको सन्दर्भमा ओलीको के थियो दृष्टिकोण त्यो अवधि खानुभयो नि हामीले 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 कहाँ धोका धोका ल सबै हाम्रो ओलीले त्यही त म भन्दैछु हामीले कहाँ धोका खायौँ त्यो अवधिको केपी ओली र जुन बेलामा हामी वार्ता सुरु गर्यौँ नि जसपाकै रूपमा आजभन्दा मानौँ कि चार महिना पहिले पुस सात गते पछाडि हाम्रो वार्ता सुरु भएको पुस सातभन्दा अगाडि हाम्रो केपी केपिओलीसँग उहाँ देशको प्रधानमन्त्री भएर चिनजानु थियो सङ्गत पनि थियो भेटघाट पनि हुन्थ्यो तर पुस सात गते पछाडि जब महन्त ठाकुरले उहाँसँग के भन्छ कुराकानी उहाँको इङ्गेजमेन्ट सुरु भयो पर्सनल रूपमा पहिले भेट्नुभयो होला सायद अब त्यो पछि हाम्रो बिचमा आयो कुरा उहाँले ल्याउनुभयो उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो अनि उहाँले ल्याउँदाको बेलाको केपिओली र आजको केपिओलीमा त कुनै अन्तर छैन माग मुद्दा सम्बोधन गर्छु भन्नुभयो तपाईँहरूसँग आउनु हो म त्यो पुष पुस पछिको केपी पहिला चाहिँ तपाईँहरूका माग मुद्दामा उहाँ फरक हुनुहुन्छ पुस सातदेखि असार सातको केपिओली हाम्रो दायित्व त्यति नै हो पुष सातदेखि असार सातको केपिओली एउटै केपिओली हो सेम केपिओली त्यसमा कुनै बदला आएको छैन त्योभन्दा पहिलाको केपिओली कुन कुन केपिओली थिए र त्यसमा क कसले के गरे त्यो एक फेज भयो पोस्ट पुष सेभेन होइन सेभेन्थ र प्रि पुष से भनौँ न सेभेन्थ पुष्तात पहिलेको केपी ओली र पुष् सात पछिको ओली महन्त ठाकुरदेखि लिएर हामी त्यो उहाँको नेतृत्वको अब अहिलेलाई फ्याक्सन भनौँ जसपाको एउटा फ्याक्सनले जुन केपी ओलीलाई सहकार्य गर्ने कुरा गर्यो त्यो केपी ओली के के गर्नुभयो म संविधान संशोधनको कार्यदल बनाउँछु बनाउनु भयो नागरिकता अध्यादेश ल्याएर संसद विघटन भएको बेलामा कुरा भइरहेको थियो अध्यादेश ल्याएर भए पनि यो समस्या समाधान गर्छु उहाँले ल्याउनु भयो उहाँले के भन्छ बन्दीहरूको रिहाइको बारेमा मुद्दा के भन्छ फिर्ता लिने सक्ने मुद्दा फिर्ता लिने नसक्ने मुद्दा के भन्छ सक्ने बन्दीलाई रिहाई गर्ने नसक्नेको बारेमा फेसिलिटेसन गरिदिने त्यो काम उहाँले यो चारवटा काम उहाँले गर्दै हुनुहुन्थ्यो त्यो गर्नुभयो त्यसमा हाम्रो कुनै शिकायत छैन के भयो त अहिले नागरिकता ना, सम्बन्धी अध्यादेश ना, सर्वोच्चले खारेज चौधरी जेलमै छन् अब त्यो संशोधन गर्ने होइन केपिओलीले केपिओलीले खारेज गरेको होइन नम्बर वान केपिओलीले ल्याइदिएको के के हो के कुरा राजनीतिक व्यक्तिको अडानको हुन्छ रिजल्ट त जे पनि हुनसक्छ नि होइन जबकि सबै कुरा थाहा नागरिकता सम्बन्धी कुरो सर्वोच्च अदालतमा मुद्दा पर्न सक्छ सर्वोच्चले यो गर्न सक्छ निर्णय गरेर फैसला हुने होइन यो सबै प्रक्रिया कृष्णजी राम्ररी थाहा छ वर्षमा एक दुईवटा हेलिकप्टर क्रास हुन्छ देशमा दुनियाँमा तपाईँ हेलिकप्टर चढेको त हेर्नुहुन्छ हरेक दिन हेर्नुहुन्न मान्छेले जहाज पनि क्रेस हुन्छ हवाई जहाज कार एक्सिडेन्ट हुन्छ मोटरसाइकल एक्सिडेन्ट हुन्छ हस्पिटलमा गएका पेसेन्टमध्ये कतिपय पे अपरेसन गर्दा गर्दै सिद्धिन्छन् हामी त हस्पिटलतिर दौडिन्छौँ त पेट दुख्ने बित्तिकै त्यसैले यो हुनसक्छ भन्ने कुराको भरमा यदि जिन्दगी जिउने हो भने त कहीँ पनि जानु भएन मेरो गाउँमा मेरो प्रधानमन्त्री ओलीमाथि विश्वास विश्वास छ गाउँमा अहिले पनि विश्वासको कुरै होइन यो त विशुद्ध रूपमा लेनदेनको कुरा हो यो यो काम तपाईँले गर्यो भने तपाईँले हामी सहयोग गर्छौँ भनेको थियौँ त्यही त उनले त्यो काम गरे mm. केपी ओलीले अहिलेको वर्तमान प्रधानमन्त्रीले त्यो काम गर्नुभयो उहाँले गर्न सक्ने यो हाम्रो जसपाभित्रको मोहन ठाकुर नेतृत्वको फ्याक्सनको यो स्पष्ट मान्यता हो र त्यो सत्य पनि हो अब कोर्टले किन गरिदियो यसो मतलब कोर्ट केपी ओलीको मुठीमा छ छैन किन के भन्छ जुन केपी ओलीले जुन एमआलएले हाम्रा माग मुद्दा सुन्नै चाहँदैन थियो हामी त त्यसलाई यस रूपमा लिनु तपाईँहरूले आफ्ना माग मुद्दा मात्रै सेन्टरमा राख्नुभयो कुरो कहाँ उठ्यो कसको माग मुद्दा सेन्टरमा प्रधान आफ्ना मा जसपाका मा माग कसको माग मुद्दा सेन्टरमा राख्नु त होइन ठिक छ राख्नुभयो तर समग्रमा देश लोकतन्त्रलाई हेर्नु भएन भन्ने कुरा कसले तपाईँहरूले कसरी ओलीमाथि त आरोप छ नि के दुईवटा संसद विघटन गरे उनी निरङ्कुश बन्न थाले देशका जनताका अधिकारहरू खोज्न थाले उनले लोकतन्त्र मास्न खोजे यो व्यवस्था नै सिद्ध्याउन खोजे यो संविधान नै उनी असफल पार्न खोज्छन् विपक्षी गठबन्धन तपाईँलाई यो कुरा थाहा छ छ्यालिसको आन्दोलनमा अनिल झा थुनामा थियो थाहा छ कि छैन बासठी त्रिसठीको आन्दोलनमा अनिल झा मात्रै एउटा यस्तो मधेसी नेता थियो मधेसवादी जो मान्छे काठमाडौँमा सबभन्दा बढी दिन आन्दोलनमा सक्रिय थियो एउटा बेला त यस्तो पनि थियो अनिल झा एक्लै थियो काठमाडौँमा त्यस बेलाका तत्कालीन सद्भावनाका नेताहरूमध्ये जुन दिन माघ उन्नाइस भयो होइन माघ उन्नाइसमा राजाले कु गर्दा अनिल झा मात्रै त्यो कुको विरुद्धमा एउटा अलिकति चिनिएको कार्यकर्ता नेतामध्ये पार्टीका पदाधिकारीमध्ये काठमाडौँमा थियो जो सडकमा थियो त्यसैले त्यो प्रतिगमन थियो त्यो प्रतिगमनको बेलामा अरू कोको कहाँ कहाँ थिए भन्ने कुरा पहिले खोजौँ होइन त्यसैले त्यतातिर गयो भने यो लहरो तान्दा परो तानिन्छ भन्ने कुरा हुन्छ अब केपी ओलीको कुरा जहाँसम्म छ संसद विघटन नेपालको संविधानमा लेखिएको छ उहाँले संसद विघटन गर्नुभयो अदालतले संसदलाई ब्युताइदियो उहाँले त्यो ब्युतिएको संसदलाई स्वीकार्नुभयो त्यो त संसद विघटन अरूले पनि गरेको गिरिजाप्रसाद कोइराला पनि संसद विघटन गर्नुभएको हो गिरिजाप्रसाद कोइरालालाई त प्रतिगामी कसैले भनेन हामी के भन्छ उहाँकै नेतृत्वमा बासठी त्रिसठीको आन्दोलन लड्यौँ त्यसैले यस्ता कुराहरू संसद विघटन हुँदैमा कोही प्रतिगामी हुन्छ भने त्यो होला त्यो म यो मेरो मान्यता होइन कसैको मान्यता छ भने म त्यसको लो मान्यता चेन्ज पनि गर्न सक्दिनँ कुरा केपिओलीको लागि भनेपछि प्रधानमन्त्री ओलीमाथि जो निरङ्कुश र लोकतन्त्र विरोधीको आरोप विपक्षी पाँच दलीय गठबन्धनले लगाएको छ त्यो तपाईँ स्वीकार गर्नु पाँच दल पनि होइन त दुई दल हो काङ्ग्रेस र माओवादी दल हो अरू कुन दल हो त्यहाँ त्यहाँ दलै होइन जनमोर्चा देख्नु भएन त्यहाँ चाहिँ एमालेको एउटा देख्नु भएन माधव नेपालहरू जनमोर्चासँग सहकार्य गर्ने उपेन्द्र यादवजीले

न हामी राणा छौँ न हामी साथी थियौँ हामी मन्त्री हुनको लागि जन्मेको थिएन सत्ता पनि रहेन मुद्दा पनि रहेन के मुद्दा रहेन र के सत्ता रहेन हामी जेल के भन्छ त्यो चिज गरिन्छ जुन आवश्यक चिज हो जुन आवश्यक मुद्दा हो किन मुद्दा रहेन र रहे सत्ताको त कुरै थिएन नि यहाँ कुरा कहाँ आयो भने जब पुष सात गते पछाडि केपी ओलीसँग महन्त ठाकुरजीको इङ्गेजमेन्ट सुरु भयो कुराकानी सुरु भयो वार्ता भयो र कार्यदल बनाएर त्यहाँ काम सुरु भयो त्यस बेलामा भनिएको काम त गर्नु पऱ्यो अलिकति पनि इथिक छ भने मान्छेले कमिटमेन्टलाई त पुरा गर्नुपर्छ कमिटमेन्ट के थियो भने तपाईँका माग र मुद्दाहरू म सम्बोधन गर्छु तपाईँका कठिनाइहरू म समाधान गर्छु मेरो कठिनाइलाई तपाईँले समाधान गरिदिने

हाम्रा माग त धेरै थियो तसँग उपेन्द्र यादव छुटिनुको कारण खोज्दै हुनुहुन्छ कि मेरो माग र मुद्दामा कुरा गर्दै हुनुहुन्छ पहिले त्यो बताउनुहोस् न इन्टर रिलेटेड कुरा हुँदैन तपाईँ असार महिनामा गहुँ रोप्ने र मङ्सिरमा धान रोपेर हुँदैन कसरी एउटै हो एउटा सिजन न हुन्छ होइन अहिले अहिले के भन्छ काउली लगेर तराईमा रोप्यो भने हुँदैन अहिले त्यसको लागि नि सरकारले हेर्ने दृष्टिकोण होले ओलीले उहाँलाई गल हत्याएर निकालिदिएको थियो र ओली रेड कार्पेट बिछाएर मोहन ठाकुरलाई स्वागत गर्दै थियो यति कुरा हो

त्यो देशलाई दुनियाँलाई थाहा छ त्यो माग मुद्दाको सन्दर्भमा एउटा व्यक्ति जो के भन्छ वज्र जस्तो उभिरहेका थिए एक ठाउँमा उनी यदि त्यस मुद्दाप्रति टिल्ट भए झुकाउ उसको भयो भने हामी झुक्न वा के भन्छ त्यो चिजलाई मान्न कन्भिन्स गऱ्यौँ भने त्यो कम् त्यो पनि एउटा विषय हो नि केपी ओली र एमाले पार्टी त्यो चिजको बारेमा कहिले पनि के भन्छ त्यसलाई एक्सेप्ट नै गर्नु भएन त्यही केपिओलीले हामीले कन्भिन्स गरेपछि हामीले त्यो चिजलाई आग्रह गरेपछि र एउटा समय आएपछि उहाँले त्यो चिजलाई अध्यादेशको माध्यमबाट भए पनि अगाडि बढाउनु भयो उहाँको कुरा गरौँ न केपिओलीको मैले हाम्रो एजेन्डा त हाम्रो एजेन्डा हो नि केपिओलीजीको एजेन्डा त्यो होइन उहाँले के भन्छ त्यसलाई अगरबत्ती धुप देखाएर मानिदिनुपर्छ भने उहाँको कमिटमेन्ट हो र होइन नि त्यो त हाम्रो कला हुनुपर्छ नि जसको एजेन्डा छ उसले आफ्नो एजेन्डा रिसोल्भ गर्नको लागि यदि केही गर्न सक्छ भने त्यो गर्नुपर्छ अब ओलीले गरिरहेका छन् तर उनले गरिरहेका हरेक स्टेपहरू फेल भइरहेका छन् फेल हुन सक्छ उल्टाइरहेको यसको के मतलब हो अपरेसन थिएटरमा लगेको डाक्टरले गरेको अपरेसन फेल भयो भने के पेसेन्टलाई मारिदियो भन्ने पटक बिरामी एउटा डाक्टरले गरेको छन् हाम्रो मुद्दालाई बडो के भन्छ सकारात्मक रूपले लिनुभएको थियो र अहिले उहाँले फेल गराइदियो उहाँले फेल गराएको हो तपाईँ उहाँले फेल गराएको मान्नुहुन्छ म त मान्दिनँ नि गर्नुभयो हाम्रो प्रष्ट मान्यता छ केपी ओलीजीले अहिलेको सन्दर्भमा हाम्रो के भन्छ माघ मुद्दाको सन्दर्भमा जे कुरा गर्नुभएको थियो त्यतातिर उहाँ कार्यरत हुनुहुन्छ अहिले पनि म कुरा गरिरहँदा पनि त्यसैले उहाँलाई बिना कारण हामीले न्याक्नु हुँदैन अब अब नागरिकता अध्यादेश सर्वोच्चले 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 उल्टाइदियो के हुन्छ फैसला विरुद्ध कोही जान जुन सर्वोच्चले उल्टाइदियो त्यही सर्वोच्चमा किन उपेन्दी जानुभयो के भन्छ निवेदन हाल्न त्यस्तो हो भने सर्वोच्चले उल्टायो त सर्वोच्चले उल्टायो नि हिम्मत भयो साहस भयो सर्वोच्चको विरुद्धमा बोल्नु पर्यो बोल्न सक्यो त प्रधानमन्त्री ओलीसँग तपाईँहरूको गजबको प्रेम रहेछ कुनै प्रेम होइन यो त पुरै लेनदेनको सम्बन्ध हो कुनै प्रेम कुनै दुश्मनी किन गर्नु पर्यो लेनदेन गर्न त शेरबहादुर देउबा प्रचण्डहरू पनि तयार भएनन् त प्रचण्ड शेरबहादुरजी त्यत्रो जनयुद्धमा तेह्र सय मधेसीलाई मार्न लगाउनु भएको प्रचण्डजी उहाँलाई त्यो एजेन्डा छोड्न त एक मिनट पनि लागेन होइन परिवर्तन हुन्छ नि अघि ओलीको उदाहरण दिनुभयो होइन परिवर्तन भयो त उहाँ त उहाँ त्यही त उहाँ पनि परिवर्तन हुनुभयो उहाँ त्यो मुद्दालाई लिएर नेता भएको मान्छे त्यो मुद्दाबाट छोडेर परिवर्तन गर्नुभयो के पिओली नगर्दिनँ भनेर गर्छु भनेतिर आउनुभयो उहाँ गरिरहेको मान्छे त्यो केरिओन गरेर थारूलाई मधेसीलाई सबैलाई लडाएको त्यो जनयुद्धमा अनि पछि गएर त्यो तुम म्याके चलिजाउति गरिदिनु भयो त पाँच दलीय गठबन्धन अथवा तपाईँको भाषामा दुई दलीय गठबन्धन जो त्यसमा अन्य दलका केही मिसिएका छन् तिनीहरूसँग भोलिको दिनमा सहकारी हुने सम्भावना तपाईँहरूको छ कि छैन होइन हाम्रो एजेन्डामा सकारात्मक कुरा गर्नेसँग त सहकार्य त जहिले पनि हुन्छ नि किन हुँदैन अहिले ओलीसँग गाँसिएका छौँ यसको अर्थ उनीहरू शत्रु हामी गाँसिएका छैनौँ म पटक पटक उनीहरूले भन्दैछु हामी हाम्रो कुनै एलायन्स छैन हाम्रो कुनै गठबन्धन छैन हाम्रो कुनै प्रेम र कुनै दुश्मनी छैन हामीले उठाएका माग र मुद्दाहरू जुन कुरा अनिल जाले बत्तिस वर्षदेखि उठायो त्यसप्रति त्यो दिनमा जो जो नेताहरू हुनुहुन्थ्यो त्योमध्ये कसले गर्न सक्छ कसले के भन्छ सकारात्मक कुरा गर्छ त्यो बेलामा त्यो नेतालाई वा त्यो पार्टीलाई हामीले सघाउनुपर्छ किनभने हामी, हामी आफै त्यस त्यो गर्न सक्ने स्थितिमा पुगेका छैनौँ छैनौँ त्यसर्थ आफैले गर्न नसक्ने भएपछि अरूको सहयोग लिनुपर्ने भएपछि को सहयोग गर्न तयार हुन्छ को त्यसप्रति सकारात्मक हुन्छ उसँग राजनीतिक लेनदेनका आधारमा यस बस राजनीतिक लेनदेन जोसँग मिल्छ स्वाभाविक हो त्योसँग सहकार्य हो स्वाभाविक अहिले ओलीसँग भयो भोलि देव प्रचण्डसँग पनि हुनसक्छ किन हुन सक्दैन ज भएकै हो नि विगतमा कुनै हामी फलानु हाम्रो दुश्मन हो तिनीतिर हेर्नु हुँदैन भनेर त भने, भने आएन अब के छ भने सर्वोच्चले के फैसला गर्ला संसद विघटन सम्बन्धी त्यसपछि मुलुकको <laughs> पुरस्कतातर्फ अगाडि बढला भन्ने एउटा चासो छ तपाईँहरूको के प्लानिङ छ संसद पुनस्थापना भयो भने के गर्ने विघटन सदर भयो भने के गर्ने भनेर प्लान त लिएर हिँडेको हो नि त राजनीतिमा जीवनभरको प्लान छ त अहिलेको मात्रै सुनौ के छ त्यो प्लान अहिले बताउन कहाँ मिल्छ र फेरि तपाईँ अर्को साता बोलाउनु राजनीतिक जीवन त आज आज मङ्गलबार हो बुधबार हो अर्को मङ्गलबार बोलाउनु सातौँ दिनमा म आइहाल्छु नि यहाँ तपाईँ जाँदै हुनुहुन्छ त बुधबार म यहाँ तपाईँको स्टुडियोमा आउँछु अहिले नै तय गरौँ जनताको अगाडि राजनीतिक जीवन राजनीतिक दल र योजनाहरू पारदर्शी हुनुपर्छ पारदर्शी त छन् नि त यसमा कुन अपारदर्शी हो अब कोर्टले के निर्णय गर्छ के आदेश दिन्छ पहिलो कुरा त त्यो आदेश मान्नुपर्छ सबैले जे आदेश दिए पनि यो मेरो भनाइ हो अहिलेलाई सर्वोच्च अदालतले जब नागरिकत्व नागरिकताको बारेमा त्यो अध्यादेशको बारेमा एउटा आदेश दियो सबैले आदे। त्यसलाई माने देउबाजीले पनि मान्नुभयो प्रचण्डजीले मान्नुभयो उहाँहरू हर्ष बढाइ नै गर्नुभयो उपेन्द्रजी पनि दिपावली गर्नुभयो रे नागरिकता अध्यादेश फेल हुँदा उहाँलाई मान्नेहरू दिपावली मनाए तराईमा ल हेर्नुहोस् कति राम्रो काम भएछ यो चिज त जनताले याद राख्छ नि त अब अर्को निर्णयलाई कसरी नमान्ने त सर्वोच्चको एउटा निर्णय ठिक हुन्छ भने अर्को पनि ठिक हुन्छ एउटा गल्ती हुन्छ भने सबै गल्ती हुन्छ अब मलाई अनुकूल हुने जति ठिक मलाई प्रतिकूल हुने जति बेठिक यो विधिको शासन मान्ने कुरा भएन त्यसैले सर्वोच्चले जे निर्णय गर्छ जे आदेश दिन्छ जे फैसला गर्छ अनिल झाले त्यो मान्छ महन्त ठाकुरले त्यो मान्नुहुन्छ अब बाँकीहरूले पनि मान्नुपर्छ त्यसैले त्यो अहिलेको प्लानिङ त्यति हो किनभने बोल बल त सर्वोच्च अदालतको कोर्टमा छ जब हामीलाई प्रत्यक्ष रूपमा हामीले उठाइरहेका इस्युको बारेमा बा, सर्वोच्चले एउटा आदेश दियो त्यही नागरिकता अध्यादेशको बारेमा बा, धेरै पटक सर्वोच्चको त्यस्तो आदेशहरू आएको छ जसले यो देशको मधेस मधेसी र मधेसवादी नेताहरू जनताहरू मधेसमा बस्ने व्यक्ति नागरिकहरू अत्यन्तै मर्माहत भएका छन् तर हामी त्यसलाई मर्माहत हुँदाहुँदै पनि आँसुमाथि हो एकदम तपाईँले यो कुरा उठाउनु भयो मेरो अन्तिम प्रश्न पनि यो के छ भने मानिरहेका छौँ हामी तपाईँहरूको समूह जसपा त्यस पनि पूर्व राजपाहरू जो तपाईँहरू एक ठाउँमा हुनुहुन्छ र अर्को उपेन्द्र यादवहरूको समूह अथवा मधेसबाट राजनीति गरेर रा, तपाईँहरू जो आउनु भएको छ यो एउटा प्रश्न नागरिक समाज त्यहाँका बुद्धिजीवी र एक किसिमका मानिसहरूको कुराकानीमा के आउँदो रहेछ भने यी हाम्रा मधेसबाट आएका नेताहरू मुद्दा चाहिँ उठाउँछन् तर त्यो मुद्दालाई राजनीति गर्ने अस्त्र मात्रै बनाउँछन् उनीहरू त्यहाँको माटोको त्यहाँको जनताको भावना बुझेर त्यो मुद्दालाई कारणको तहमा लैजाने यो तपाईँहरू आफै चाहँदै होइन होइन यो तपाईँहरू जस्ता मिडियाका साथीहरूले यसलाई मधेसी जनताको दिमागमा त्यसै गरी हालिदिनु भएको छ हामीले होइन म तपाईँले बताउँछु यो देशमा मैले सम्मान गर्ने सबभन्दा के भन्छ लोकतन्त्रवादी नेता पहिलो नेता मान् अरूले पनि मान्छन् मैले पनि मान्नु पऱ्यो बिपी कोइरालालाई भन्छौँ अब बिपी कोइरालाले के के गर्नुभयो त अब एकता समीक्षा गर्दै जाने हो भने अब बिपी कोइरालाले गरेको कामको बदलामा ससाङ्गजीलाई किन पार्टीको अध्यक्ष बनाउनु पऱ्यो यो पनि एउटा कुरा उठ्न सक्छ मेरो उहाँसँग मित्रता छ म उहाँको विरोधमा फेरि यो कुरा गरे होइन उहाँलाई मान्छेले भाउले गरेको काम र छोराले गरेको काम त्यो त्यो के भन्छ अर्को पुस्तालाई पनि के भन्छ त्यसको फलिफाप भइरहेछ ब्याङ्कमा पैसा रेखाएको छ भने ब्याज आउँछ कि म भन्न खोजेको बिपी कोइरालाले के त्यस्तो गर्नुभयो र कुन काम चाहिँ गजेन्द्र नारायण सिंहले गर्नु भएन त्यस्तो mm. कुन काम रामराजाले त्यस्तो गर्नु भएन कुन काम त्यस्तो के भन्छ हामी अहिले जो बाँचिरहेका छौँ mm. नालायकहरू ती गरिरहेका छैनौँ त्यस्तो के छ र उहाँको समकालीन बेलामा प्रजातन्त्रको लागि लड्नुपर्ने आवश्यकता थियो बिपीले त्यो काम गर्नुभयो त्यस बेलामा प्रजातन्त्र थिएन अहिले प्रजातन्त्रलाई लोकतन्त्रलाई गणतन्त्रलाई परिष्कृत गरेर समावेशी लोकतन्त्र समानुपातिक लोकतन्त्र सबैको लोकतन्त्र गर्नुपर्ने छ उहाँको जमानामा एकल गोरुको कुरा थियो अहिले वाइफाई र रा, राम्रो इन्टरनेटको समय छ इन्टरनेटको वा के भन्छ मोबाइल फोनको नेटवर्क टिप्नुपर्ने कुरा छ होइन राम्रो हुनुपऱ्यो एकदमै हाई स्पिडमा चल्नु पऱ्यो त्यो कुरा छ यो समयमा आ, परिवर्तन तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रबाट आफ्ना मतदाताबाट आएको आलोचना त्यो त सहज रूपमा कमी कमजोरी भएका होला नि त भन्दैन मैले मैले कहाँ भन्दैछु मेरो क्षेत्रको जनताले वा देश क्षेत्रकै जनता किन संसारकै जनताले आलोचना गरिरहँदा नेताभन्दा बढी कसले आलोचना खेप्छ कोही छ र यो दुनियाँमा त्यही त तपाईँहरू मुद्दा उठाउने तर मुद्दालाई इमान्दारिताका साथ कार्यान्वयनमा लैजाने तहमा उत्रिनु हुन्न खालि मुद्दा चाहिँ हल भयो भने त गर्न एउटा एउटा कुराहरू कृष्णजी भन्छु एउटा भनाइ छ देयर वाज ब्रिटिस सिभिलाइजेसन सो देयर वाज गान्धी एन्ड अनदर ह्यान्डमा के छ भने देयर वाज के छ जर्मन नाजिज सो देयर वाज हिटलर जहाँ नाजी हुन्छ त्यहाँ हिटलर हुन्छ र जहाँ ब्रिटिस हुन्छ त्यहाँ गान्धी हुन्छ गान्धी हुन्छ त्यसैले के हो भने तपाईँले अनिल झा कस्तो छ भनेर मात्रै हुँदैन नि त अनिल झाका परिवेशको परिवेश कस्तो अहिलेको यो देशको यो के भन्छ राज्यको यो समाजको परिवेश कस्तो छ महिनासम्म संसारमा कहीँ पनि शान्तिपूर्ण आन्दोलन भएको छैन दुनियाँमा हतियारबाट आन्दोलन त हजारौँ वर्ष भएको होला स्याकडौँ अहिले डन्टौँ म इतिहासको विद्यार्थी नभएकोले मलाई त्यति थाहा छैन तर शान्तिपूर्ण आन्दोलन लगातार छ महिनासम्म जनता सडकमा आउने आन्दोलन संसारमा एक ठाउँमा मात्रै भयो त्यो भनेको नेपालको मधेस हो तर शासकहरूले त्यो कुरा मान्दिएन त्यसमा प्रचण्ड देउबा ओली नेपाल खनाल भट्टराईजी हाम्रो बाबुरामजी समेत समान रूपमा दोषी हो किनभने त्यो मधेस आन्दोलनलाई उहाँहरूले सम्बोधन गरिदिएन त्यसमा को बडछोट कह त अपराध भने तुलसीदासले लेख्नुभएछ कुन ठुलो र कुन सानो कुन बढी अपराधी र कुन कम अपराधी कुन बढी उधार र कुन कम उधार भन्नै सकिएन त्यसलाई नाप्ने कुनै मिटर हुँदैन हुँदैन त्यसर्थ यो मामिलामा बिपी कोइरालादेखि लिएर अहिलेको ससाङ्गजी र शेखरजी समेत वा केपी केपिओलीदेखि लिएर कोको ओली भएका होलान् विगतमा सय वर्ष सा पहिले उहाँहरू सब उस्तै उस्तै हो ठिक छ समय दिनुभयो धेरै कुरा बताइदिनु भयो तपाईँले अर्को बुधबार भन्नुभएको थियो फेरि पनि यस्तै परिस्थितिहरू आयो भने तपाईँलाई अवश्य सम्पर्क गर्नेछौँ हस्त कृष्णजी यहाँले र प्राइम टाइम्स टेलिभिजनले मेरो कुरा राख्ने मौका दिनुभयो धन्यवाद दर्शक प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपाका नेता एवं पूर्व मन्त्री अनिल झा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते